बिर्सी दिने मायालाई घम पानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो. तर क्वेसन चाहिँ गर्नु भएको छ धर्मेन्द्रजी, नयाँ गीत कहिले आउँछ, नयाँ गीत कहिले आउँछ, आजभोलि त गीत नै सुन्न पाएका छैनौँ हामीले भन्ने खालको चाहिँ, त्यो खालको उहाँहरूको चाहिँ एउटा प्रश्न छ भनौँ न. शिखर चढ्न खोजिरहँदाखेरि माथि पुगु पुगु भन्दाखेरि चाहिँ एक्कासी तल आउँदाखेरि चाहिँ अलिकति दुःख लाग्ने नै कुरा हो. गाइरहँदाखेरि पनि म पूर्ण रूपमा चाहिँ ठिक भइसकेको थिएन त्यतिखेर. तपाईँहरू आफै देख्न सक्नुहुन्छ यो जुन यो पाखुरा हुन्छ नि, एकदमै पातलो, एकदमै नाक मात्रै देखिन्थ्यो, मेरो नाकको डाँडी भन्छ है, त्यो मात्रै देखिरहेको थियो. त्यो अवस्थामा पनि मैले चाहिँ एउटा आफू आउट हुन्छु भन्ने थाहा हुँदा हुँदै पनि एउटा चाहिँ पर्फर्मेन्स दिन सकेँ. माया सुन न ब्लाइन्डमा चाहिँ पश्चिमेली भाका गायो, लोक फ्लेभर देउडा होइन, अनि ब्याटलमा पनि लोक फ्लेभर नै आयो, नकआउटमा पनि लोक फ्लेभर नै आयो भनौँ न. रेलको बाटो पुग्दैछ अरे तिमी बस्ने सहरैमा, वास्तवमा यो आधुनिक गीत हो, यसलाई चाहिँ लोकगीत भन् यसलाई देउडा भन्नु मिल्दैन खासमा ल. यो सिजनमा गयो भने चाहिँ पहिला चाहिँ देउडा गीत गायो, यो सिजनमा गयो भने चाहिँ फरक खालको गीत गाउँछ भन्ने भनेर चाहिँ मैले त्यो सोचि पनि सकेको थिएँ. र मैले भोइसमा चाहिँ भिडियो पनि पठाइसकेको थिएँ. म पहिला गएको भए पनि अथवा नयाँ आउने भए पनि हामीले डिजिटल अडिसन चाहिँ दिनु नै पर्थ्यो, त्यो चाहिँ मैले दिएको थिएँ. परै भई नजाऊ यो गीत दिएर चाहिँ यो मान्छेलाई चाहिँ फाल्नुपर्छ भन्ने चाहिँ अब त्यो सोच हो अथवा मेरो गायनमा कमजोरी हो. माया तिमी सुनिदेऊ न छोडी टाढा नजाऊ. कोड नम्बर पनि आइसकेको थियो टिभी वान फोरको, अनि डिरेक्टर सरसँग पनि राम्रै कुराहरू भइरहेको थियो, हुन्छ गरौँला नि, एउटा मौका दिउँला नि भन्ने कुराहरू भइरहेको थियो. अनि पछि मलाई चाहिँ ब्लाइन्ड अडिसन स्टार्ट भएको थाहा नै भएन. धन्यवाद, थ्याङ्क यू. एकदमै ठिक छ अहिलेसम्म. अब अहिलेको दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ? अहिले चाहिँ अब मैले चाहिँ गीत सङ्गीततिर नै छु छन् त है, त्यसमा पनि विशेष गरी अहिले म सिकाइको क्रममा छु. गीत चाहिँ अब बजारमा ल्याउनुभन्दा पनि अलिकति धेरै राम्रो सिकेर पोख्त भएर अलि एकदमै पछि राम्रो सिक्यो भने राम्रो क्रिएसनहरू ल्याउन सकिन्छ होइन, गायनमा पनि अलिकति सुधार हुन्छ भन्ने हिसाबले चाहिँ म अहिले म्युजिक सिकिरहेको छु. हजुर, अब यो सिक्ने क्रममा चाहिँ कतिको सुधार भएको जस्तो फिल गरिरहनु भएको छ तपाईँले चाहिँ? एकदमै सुधार भएको छ. म चाहिँ अहिले चाहिँ श्री सङ्गीत पाठशाला कालिका स्थान आदरणीय हाम्रो गुरु हुनुहुन्छ चण्डी प्रसाद काफले, उहाँसँग चाहिँ सिकिरहेको छु. र धेरै कुराहरू सुधार हुँदो रहेछ, जस्तो कि अब पहिलाको भोइस चाहिँ गड गिफ्टेड नेचुरल भोइस थियो, जुन भोइस अफ नेपालबाट नै चिन्नु भएको थियो सबैजनाले होइन. अहिले चाहिँ अब कुन ठाउँमा चाहिँ कति खिड्का चाहिन्छ, हरकत चाहिन्छ, कुन गीतमा चाहिँ कस्तो मेलोडीलाई चाहिँ आफूले कसरी गाउने भन्ने कुराहरू सबै बिस्तारै बिस्तारै अझै सुधारिरहेको छु म. अब दर्शकहरूले चाहिँ तपाईँलाई भोइस अफ नेपालमा देखे पछाडि चाहिँ यतिको माया, यतिको साथ दिनुभएको छ, अब भोइस अफ नेपालबाट बाहिरिसके पछाडि चाहिँ दर्शकको माया र साथ चाहिँ कतिको रहिरहेको छ? माया भोइस अफ नेपालपछि धेरै गर्नुभएको थियो, भोइस अफ नेपालमा रहन्जेल त अत्याधिक नै थियो है. तर अहिले चाहिँ के भएको छ भन्दाखेरि माया मार्नु भएको छैन, तर क्वेसन चाहिँ गर्नुभएको छ धर्मेन्द्रजी, नयाँ गीत कहिले आउँछ, नयाँ गीत कहिले आउँछ, आजभोलि त गीत नै सुन्न पाएका छैनौँ हामीले भन्ने खालको चाहिँ, त्यो खालको उहाँहरूको चाहिँ एउटा प्रश्न छ भनौँ न. साँच्ची नै अब धर्मेन्द्रजीको नयाँ गीत चाहिँ कहिले सुन्न पाउँछ हामीले? नयाँ गीत अब म चाहिँ म्युजिक क्लास सिक्न लागेको चाहिँ 8 मन्थ जति भयो, अब भनौँ दसैँ तिहारपछि
Voice of Nepal को season 3 में गए रहो blind audition में दर्शकों के लिए धीरे मौन पर आए सपनों बैग से तो पाएं साथ साथ एक जॉब जिस अर्ली बने तो मैं धीरे में आए दिनों बैग करती हूँ तेरे तो पाएं जी knockout round में गए रहो जी out हूँ बॉय वो तेरी बेरा को feeling जी बस तुझे वो इस तो अब शिखर चरण खोजे रहना खेरी माथे पुगु पुगु बंदा खेरी चाहे एक कसी तला बंदा खेरी चाहे अलग दुख लागने ने कुरा हो ये सो भाभी को मलाई लाग छ तपाईलाई लाग्न सक्छ हर एक क्षेत्र में मान्छे चाहिँ सक्सेस को नजिक पुग्दाखेरि चाहिँ अब एउटा चाहिँ खुड्किला चढिरहँदाखेरि चाहिँ एउटा झर्दाखेरि चाहिँ अवस्था झर्दाखेरिको अवस्था मा चाहिँ अब खुसीको नै हुन्छ र है तै पनि धेरै माया गर्नु भएको थियो सबै जनाले धेरै एक्सपेक्टेसन राख्नु भएको थियो धर्मेन्द्र सुनार जसरी पनि लाइभ राउन्डमा पुग्नुस् तपाईले जिताउने भाग हामी जनताको भयो हाम्रो हातमा हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो तर मैले प्रेस गरिरहेको थिएँ धेरै नै मेहनत पनि गरेको थिएँ लगभग कोरोनामलाई त्यतिखेर चाहिँ म कोरोना सङ्क्रमित थिएँ जतिखेर चाहिँ नकआउट राउन्डमा चाहिँ मैले गाइरहँदाखेरि पनि म पूर्ण रूपमा चाहिँ ठिक भइसकेको थिएन त्यतिखेर तपाईँहरू आफै देख्न सक्नुहुन्छ यो जुन यो पाखुरा हुन्छ नि एकदमै पातलो एकदमै नाक मात्रै देखिन्थ्यो मेरो नाकको डाँडी भन्छ है त्यो मात्रै देखिरहेको थियो त्यो अवस्थामा पनि मैले चाहिँ एउटा आफू आउट हुन्छु भन्ने थाहा हुँदाहुँदै पनि एउटा चाहिँ पर्फर्मेन्स दिन सकेँ अब त्यति धेरै माया साथ पाइरहँदाखेरि सडनली आउट हुनुभयो अब त्यो बाहिरिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ बाहिरिनुको कारण चाहिँ मैले चाहिँ ब्लाइन्डमा पश्चिमेली गीत गाएँ मध्य पश्चिम अथवा पश्चिमेली तर त्यही गीतलाई चाहिँ सारा नेपालीले चाहिँ स्वदेश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीले चाहिँ मन पराउनु भएको थियो है फेरि त्यो एउटा चाहिँ पश्चिमेली कल्चरको गीत पश्चिमले मात्रै सुन्नु भएको थिएन सबैजनाले सुन्नु भएको थियो अनि त्यसपछि चाहिँ अब ब्याटलमा चाहिँ अलिकति आफूले छनौट गरेको अथवा आफूले चाहिँ रोजेको गीत चाहिँ परेन त्यो पनि पप सिङ्गर पप टाइपको गाउने वर्षा बहिनीसँग पऱ्यो है र मैले चाहिँ स्केल घटाउनु पर्ने अवस्था आयो मैले चाहिँ हाईमा नसक्ने अनि लो स्केलमा चाहिँ मलाई अलिकति गाह्रो गाह्रो फिल भइरहेको थियो किनकि एउटा साधना नगरेको अवस्थामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ अहिले चाहिँ म लोमा पनि गाइदिन्छु हाईमा पनि गाइदिन्छु होइन त्यसले गर्दाखेरि ब्याटल राउन्ड कट्यो र त्यसपछि चाहिँ नकआउटमा चाहिँ अब ब्याटल राउन्डको गीत चाहिँ पर्ख पर्ख मायालु म पनि त आउँला भन्ने गीत थियो त्यो पनि चलचित्रको गीत भए पनि त्यो फ्लेभर लोभमै जान्छ होइन त्यसले गर्दाखेरि अब ब्लाइन्डमा चाहिँ पश्चिमेली भाका गाइयो लोभ फ्लेभर देउडा होइन अनि ब्याटलमा पनि लोभ फ्लेभर नै आयो नकआउटमा पनि लोभ फ्लेभर नै आयो भनौँ न रेलको बाटो पुग्दैछ अरे तिमी बस्ने सहरैमा वास्तवमा यो आधुनिक गीत हो यसलाई चाहिँ लोकगीत भन् यसलाई देउडा भन्न मिल्दैन खासमा प्रोनाउन्सिएसनका कुराहरू छन् यसमा चाहिँ रेलको बाटो पुग्दैछ अरे तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला बसेको छु रहरैमा एक्चुली यो आधुनिक गीत हो मलाई हाम्रो चाहिँ यो गीतका सर्जक आदरणीय दाई सुरज पण्डित दाईले पनि भन्नुभएको थियो यो चाहिँ भाइ लोकगीत चाहिँ होइन यो आधुनिक गीत नै हो भन्नुभएको थियो र मैले चाहिँ एउटै फ्लेभरको गाइरहँदाखेरि पो म आउट भएको हो कि भन्ने चाहिँ मलाई त्यो लाग्छ अब तपाईँको स्पेसालिटी हेर्ने हो भने चाहिँ त्यति बेलाको सिजनमा चाहिँ पश्चिमेली नै तपाईँको स्ट्रेन्थ हो टोन नै तपाईँको स्ट्रेन्थ हो जस्तो लागिरहेको थियो अब त्यसलाई चाहिँ यसरी दबाइदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ एकदमै गाह्रो क्वेसन सोध्नुभयो होइन तैपनि म यसको चाहिँ उत्तर दिने प्रयास गर्छु यस्तो हुन्छ अब गीत सङ्गीत भनेको अब चाहे पप होस् चाहे ऱ्याप गीत होस् चाहे आधुनिक होस् होस् होइन इङ्ग्लिस नै किन नहोस् हिन्दी नै किन नहोस् गीत सङ्गीत भनेको गीत सङ्गीत हो जसको कुनै भाषा नै हुँदैन के भाषा हुन्छ त यति बुझाइ सबै सङ्गीत नै हो त्यसले गर्दाखेरि अब मैले एउटै फ्लेभरको गाइरहँदाखेरि पनि अब यसले चाहिँ अरू नसक्ने भन्ने चाहिँ हुँदैन कि जस्तै म तपाईँको देउडा गाइरहेको छु मैले देउडा मात्रै गाउँछु भन्ने हुँदैन किनभनेपछि तपाईँको प्र्याक्टिस गरेपछि हुने कुरा हो सबै कुराहरू त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ रेलको बाटो नदिएर अरू कुनै गीत दिँदाखेरि पनि म एक्सेप्ट गर्थेँ रेलको बाटो जस्तै तपाईँको उजितेर गएँ हारेर गएँ त्यो गीत पनि म पहिलेदेखि बच्चादेखि ट्राई गर्दै आइरहेको हाम्रो प्रमोद सरको गीत डुबायो पापी मायाले त्यो पनि मैले बच्चादेखि नै प्रेस गर्दै आएको आफ्नै जिन्दगी आफैले भारी भारी भएको छ भन्ने गीत यो बोल पनि
यो गीतको बोल पनि मैले बच्चैदेखि कन्टिन्यू गर्दै आएको होइन. त्यसले गर्दाखेरि अब यो गीत दिएर चाहिँ यो मान्छेलाई चाहिँ फाल्नुपर्छ भन्ने चाहिँ अब त्यो सोच हो अथवा मेरो गायनमा कमजोरी हो त्यो चाहिँ अब पूर्ण रूपमा अब गाह्रै छ. भनेपछि चाहिँ भोइस अफ नेपाल सिजन 3 चाहिँ तपाईँलाई षड्यन्त्र गरेर निकालिएको जस्तो चाहिँ तपाईँलाई लाग्छ? होइन, यो चाहिँ अब मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन. तर मैले चाहिँ फरक खालको प्रस्तुति आउट भए पनि फरक खालको प्रस्तुति देखाउन चाहिँ चाहन्थेँ. किनभने ब्लाइन्डमा मायालिनी यो पियारी गाएँ अनि त्यसपछि चलचित्रको गीत फ्लेभर चाहिँ लोक नै थियो. पर्ख पर्ख मायालु म पनि त आउँला भन्ने गीत थियो. त्यसपछि चाहिँ रेलको बाटो त्यो पनि हाम्रो पश्चिमेली मेलोडी नै हो तर त्यो आधुनिक गीत हो, त्यसलाई देउडा भन्न चाहिँ मिल्दैन. त्यसले गर्दाखेरि अलिकति मैले फरक खालको दिएर आउट भएको भए पनि खुसी हुन्थेँ भन्ने चाहिँ मलाई त्यति मात्रै गुनासो हो. नत्र अब आफूले भ्याएसम्म प्रेस गर्ने नै हो होइन. त्यसले गर्दाखेरि अब फर्स्ट सिजनबाट आउट भइसके पछाडि चाहिँ म अब यसको अर्को सिजनमा पनि जान्छु भनेर चाहिँ सोच आयो कि आएन? सोच चाहिँ यस्तो छ, अब सोच चाहिँ आएको थियो. सोच चाहिँ कसरी आएको थियो भन्दाखेरि जतिका मेरा पहिलाका फ्यानहरू हुनुहुन्थ्यो, साथीभाइ दिदीबहिनीहरू इष्टमित्रहरू सबैजना मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो, उहाँहरूले वान मोर टाइम एकचोटि फेरि दिनुहोस् के थाहा राम्रो भइहाल्छ कि योचोटि भन्ने खालको चाहिँ उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ कता कति लयो सिजन 4 पनि आउँछु भन्ने चाहिँ मलाई एकदमै लाग्यो. र मैले गीतहरू पनि सिलेक्सन लयो यो सिजनमा गयो भने चाहिँ पहिला चाहिँ देउडा गीत गाइयो, यो सिजनमा गयो भने चाहिँ फरक खालको गीत गाउँछु भन्ने भनेर चाहिँ मैले त्यो सोचि पनि सकेको थिएँ. र मैले भोइसमा चाहिँ भिडियो पनि पठाइसकेको थिएँ. म पहिला गएको भए पनि अथवा नयाँ आउने भए पनि हामीले डिजिटल अडिसन चाहिँ दिनु नै पर्थ्यो, त्यो चाहिँ मैले दिएको थिएँ. सिजन 4 लागि पनि अडिसन चाहिँ दिनुभएको? दिएको थिएँ. अनि त्यस पछाडि चाहिँ के भयो, कस्तो रेस्पोन्स आयो उताबाट चाहिँ? कोड नम्बर पनि आइसकेको थियो TV1 4 अनि डिरेक्टर सरसँग पनि राम्रै कुराहरू भइरहेको थियो, हुन्छ गरौँला नि एउटा मौका दिउँला नि भन्ने कुराहरू भइरहेको थियो. अनि पछि मलाई चाहिँ ब्लाइन्ड अडिसन स्टार्ट भएको थाहा नै भएन. त्यो चाहिँ किन थाहा भएन? तपाईँलाई मात्रै थाहा भएन कि अरू सिङ्गरहरू जो अडिसन राउन्डमा चाहिँ सरी डिजिटल अडिसनमा चाहिँ सिलेक्ट हुनुभएको थियो उहाँहरूलाई पनि भएन कि तपाईँलाई मात्रै भएन? मलाई चाहिँ थाहा भएन. म चाहिँ 81 पछि ब्लाइन्ड अडिसन सुरु भइसकेको रहेछ. म चाहिँ एकजना साथी हुनुहुन्थ्यो देवेन्द्र गिरी जो चाहिँ मेरो गार्जियन भएर आउनु भएको थियो सिजन 3 उहाँको प्रस्तुति हेर्न गएको थिएँ. त्यसै गरी अब मेरो मावली भाइ आशिष महर उसको प्रस्तुति हेर्न पनि गएको थिएँ म. त्यसै गरी हाम्रो डोटीको भाइ सनम भाइहरू अनि सबैजनाको हेर्न गएको थिएँ म. दुइटा एपिसोड चाहिँ मैले ब्लाइन्ड हेरेँ. ओके, भनेपछि तपाईँ डिजिटल अडिसनमा सिलेक्ट भइसकेर पनि ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँलाई कल आएन? हजुर, भोइस अफ नेपालको सिजन 4 लागि चाहिँ. यो यस्तो चाहिँ किन होला? होइन, अब पहिला देखाइसकेको अनुहारलाई चाहिँ यति चाँडै नदेखाउँ भन्ने पनि एउटा हुनसक्छ है. त्यस्तो हो भने त डिजिटल अडिसनमा नै सिलेक्ट नगर्नुपर्ने होइन? के भन्नुहुन्छ यो बारेमा चाहिँ? होइन, यस्तो छ, अब डिजिटल अडिसन मैले दिएँ, डिरेक्टरसँग सरसँग चाहिँ कुरा पनि गरेँ, एक्सेप्ट गर्नुभयो. तर अब एउटै उहाँले गरेर मात्रै हुने कुराहरू होइन, डिरेक्टर भन्ने बित्तिकै है. अनि अब भोइसको सम्पूर्ण टिमले नै सल्लाह गरे होला, धर्मेन्द्र सुनार अघिल्लो साल आइसकेको, यति चाँडै चाहिँ फेरि उसलाई क्यामेरा फेस नगरौँ अथवा अडियन्स सामु नल्याम भन्ने खालको कुरा पनि भयो होला. तपाईँको आन्तरिक दुश्मनी त होइन नि? छैन, मेरो त्यस्तो केही छैन. म चाहिँ गायक नै बन्छु भनेर लागेको चाहिँ 12 भयो, तर मैले सिङ्गिङ स्टार्ट गरेको चाहिँ 6 वर्षबाट होइन. त्यसले गर्दाखेरि अब म यो मात्रै रियली भोइस अफ नेपाल मात्रै होइन, सुपर सिङ्गिङ स्टार नेपाल स्टार सुन्दुर सुपर स्टार नेपाल हिरो अफ ट्यालेन्ट नेपाल रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता होइन, धेरै सोहरूमा गइसकेका मान्छे हो नि त. धेरै अनुभवहरू बटुल्दै बटुल्दै फाइनली भोइस अफ नेपालबाट चाहिँ अडियन्सले चिन्ने मौका पाउनु भएको. त्यसले गर्दाखेरि यो विषयमा म उहाँहरूलाई दोष लाउन चाहन्न होइन. अब लाइफ इज सेकेन्ड चान्स भन्छन् होइन, अनि त्यो सेकेन्ड चान्स चाहिँ हुनुपर्थ्यो जस्तो चाहिँ मलाई लागिरहेको थियो मनमा नै. तर पनि ठिकै छ.
अब सिजन 3 ले चाहिँ तपाईलाई दर्शकमा पुग्न चाहिँ त्यति धेरै सहयोग गर्यो भोइस अफ नेपालले अनि भोइस अफ नेपालको सिजन 4 ले नै तपाईलाई अब त्यसरी छुट्याएको जस्तो पनि बिहेव गरेको रहेछ अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ त्यो चाहिँ केको कारणले भयो होला एकदमै गाह्रो क्वेशन सोध्नुहुन्छ है अब आदरणीय मेरा शुभचिन्तकहरु माफ गर्नु होला है पोजिटिभ रूपमा चाहिँ लिदिनु होला मैले उहाँले सोधेको क्वेसनको उत्तर दिइरहँदाखेरि कतिपयलाई राम्रो पनि लाग्न सक्छ नराम्रो पनि लाग्न सक्छ धर्मेन्द्र सुनार अब बाजुरा ठाउँ विकट ठाउँबाट चाहिँ एउटा खोजिएर ल्याएको प्रतिभा हो भैसम नेपाललाई थ्याङ्क यू भन्न चाहन्छु हृदयदेखि तर एउटा कुरा के छ भन्दाखेरि अब यस्तो छ अब पहिला देखाइसकेको अनुहार यति छिटै देखाउँदाखेरि भोइस चाहिँ अलिकति भोइसको लेभल चाहिँ अलिकति डाउन हुने हो कि भन्ने पनि एक खालको हुन्छ नहुने होइन अनि त्यसले गर्दाखेरि पनि यो सिजनमा चाहिँ उहाँहरूले एक्सेप्ट नगर्नु सक्नु भएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ ओके अब हामीले चाहिँ सिजन 4 धर्मेन्द्र सुनारको गीत सुन्न नपाए पनि अहिले चाहिँ पाउँछौँ कि हुन्छ यतिखेर त म सुनाइहाल्छु सुनाइदिनुहोस् न ओके आदरणीय राइज किङ सर र मैले गाएको गीत यसमा चाहिँ शब्द चाहिँ हाम्रो डक्टर भोला रिजाल सरले लेख्नु भएको थियो त्यो गीत म थोरै हजुरहरूको लागि सुनाउन चाहन्छु बिर्सिदिने मायालाई घाम पानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो चल्छ होरी मनमा डढेलो झै बनमा निष्ठुरीले रुनु रुवायो हाय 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 निष्ठुरीले रुनु रुवायो थ्याङ्क यू सबैको आवाजमा चाहिँ साँच्चीकैको जादु नै छ अब मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो यो सिङ्गरहरूले गाना गाउँदा चाहिँ हात किन चलाउनुहुन्छ यसमा चाहिँ यस्तो छ अब नोटहरू कहाँ कस्तो मैले कस्तो गाइरहेको छु कहाँ कस्तो गाउने भन्ने कुरा पनि हुन्छ जस्तै इक्जाम्पल दिने चाहिँ बिर्सिदिने मायालाई दुईवटा नोट लागेको छ नि त यसमा बिर्सिदिने मायालाई दुईवटा नोट लागेको छ नि त घाम पानीको छायालाई लाई यहाँ पनि दुईवटा नोट लागेको छ यो चाहिँ आफूले चाहिँ गायनमा चाहिँ सुधार कसरी चाहिँ सुधार्न सकिन्छ अथवा गाउँदाखेरि चाहिँ एउटा बानी जस्तो नै हुन्छ नि मान्छे कतिपयको त्यो नै हो भन्न चाहन्छु म हजुर अब यस्तो राम्रो गाना गाउनुहुन्छ यस्तो राम्रो मान्छे हुनुहुन्छ अनि बाजुरा ठाउँलाई चाहिँ तपाईँले चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ अब दर्शकहरूले पनि एकदमै माया र साथ दिइरहनु भएको छ हाम्रो अडियन्सलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भोइस अफ नेपाल द भोइस अफ नेपाल सिजन 3 चाहिँ मलाई हजुरहरूसम्म चाहिँ चिनाउन सफल भयो त्यहाँभन्दा पहिले मैले स्ट्रगल कति गरेँ अब त्यो चाहिँ मलाई मेरो अब मलाई नै थाहा हुन्छ र मैले हजुरहरूलाई अलि अगाडि नै भनिसकेको पनि छु र मलाई के लाग्छ भन्दाखेरि अब आदरणीय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूसँग कला क्षमता छ भने तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुनेछ र कुनै पनि रियालिटी सोहरूमा आउँदाखेरि चाहिँ तपाईँ अलिकति सोची सम्झेर आउनुहोला आफूले स्ट्रङ बनाएर आउनुहोला आफ्नो गायन पक्षलाई सुधार गरेर आउनुहोला भन्न चाहन्छु र धर्मेन्द्र सुनार चाहिँ हराएको छैन है धर्मेन्द्र सुनार पक्कै पनि तपाईँहरूले चाहिँ धर्मेन्द्र सुनारको गीतै आउन छोड्यो गाउन नै छोड्नु भयो कि के उहाँले भन्ने त्यो खालको सोचिराख्नु भएको छ होला म हराएको होइन दुई पाइला अगाडि बढ्नको लागि दुई पाइला पछि सरिरहेको छु म सङ्गीत सिकिरहेको छु र मेरो दुई तिनवटा प्रोजेक्टहरू चाहिँ मैले अहिले स्टप गरेका छु रोकेको छु पेन्डिङमा राखेको छु र त्यो बिस्तारै म ल्याउने छु भन्न चाहन्छु र सधैँभरि धर्मेन्द्र सुनारलाई चाहिँ माया गरिदिनु होला भन्दा भन्दै जाँदा जाँदै म एउटा आफ्नै कम्पोजमा रहेको गीत एक्लाइ नेहरूलाई चाहिँ सुनाउन चाहन्छु मैले आफै कम्पोज गरेको माया सुन न माया सुन न माया सुन न
छोड़ी टाढा न जाऊ माया तिमी सुनी देऊ ना छोड़ी टाढा न जाऊ तिमलाई सधैं मनमा राख्छु तिमलाई सधैं मनमा राख्छु परै भई न जाऊ परै भई न जाऊ माया तिमी सुनी देऊ न छोड़ी टाढा न जाऊ थैंक यू एकदमै राम्रो थियो अब कुनै पनि कलाकारको लागि चाहिँ कुनै पनि सोको टाइटल जित्नु भन्दा चाहिँ दर्शकको मन जित्नु चाहिँ अझै बेसी राम्रो भन्ने मानिन्छ हामीले चाहिँ उसले अझै दिनुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ र त्यसको लागि तपाईँले पनि त्यतिकै मेहनत गर्नुहुन्छ भन्ने त्यसमा पनि हामी आशावादी छौँ यति राम्रो गीत सुन्ने मौका दिनुभयो हामीलाई एकदमै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै धन्यवाद यसरी चाहिँ धर्मेन्द्र सुनार चाहिँ हराउनु भयो कि भनेर फेरि तपाईँले खोज्ने प्रयास गर्नुभएको छ त्यसको लागि पनि स्पेसल्ली हजुरहरूलाई थ्याङ्क यू सो मच अनि त्यसै गरी हजुरहरूको टिभी इन्टर नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक श्रोताहरू म लुकेको छैन हराएको पनि छैन सधैँभरि माया गरिदिनु होला म दुई पाइला पछाडि सरेर चाहिँ दुई पाइला अगाडि सार्ने प्रयास गरिरहेको छु थ्याङ्क यू सो मच